तपाईको बाइनान्समा USDT छ र तपाई चाहनुहुन्छ अरु कुनै पनि तपाईलाई मन पर्ने क्रिप्टोकरेन्सीमा कन्भर्ट गर्न, त्यो पनि तपाई एक क्लिकको भरमा एकदमै सजिलोसँग। आजको भिडियो तपाईको लागि। आज म तपाईहरु माझ आफ्नो भएको USDT लाई सजिलैसँग अर्को कुनै पनि करेन्सीमा चाहिँ कन्भर्ट गर्न सकिन्छ एकदमै सजिलोसँग एक क्लिकको भरमा। हजुर आउनुहोस् भिडियोलाई सुरु गरौँ। भिडियोलाई सुरु गर्नु भन्दा अगाडि चाहिँ तपाईले यस भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर छेउमा भएको घण्टीको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसन अन गर्नु होला, किनभने म तपाईहरु माझ यस्तै भिडियोहरु अपलोड गरिरहने छु, तपाईहरुले मिस नगर्नु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अब हामी यहाँ स्क्रिनमा आउँछौँ। स्क्रिनमा तपाईले देख्न सक्नुहुन्छ, तपाईले चाहिँ आफ्नो मोबाइलमा बाइनान्स अकाउन्ट ओपन गर्नु होला। मोबाइलमा बाइनान्स अकाउन्ट ओपन गरिसकेपछि यस्तो खालको एउटा इन्टरफेस खुल्छ। बाइनान्स एप्सलाई ओपन गरेर अकाउन्टलाई ओपन गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ बिचमा ट्रेड भन्ने अप्सन छ। यहाँ ट्रेड भन्ने अप्सनमा टच गर्नु होला र यहाँ तपाईले बाइ सेल पनि देख्न सक्नुहुन्छ, बाइ BTC पनि देख्न सक्नुहुन्छ। अरु केही नहेरिकन माथि बायाँतर्फ तपाईले कन्भर्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ कन्भर्ट भन्ने अप्सनमा टच गर्नु होला। कन्भर्ट भन्ने अप्सनमा टच गरिसकेपछि यहाँ तपाईले के देख्न सक्नुहुन्छ भने माथि फ्रम टु भन्ने अप्सन छ, दुईवटा अप्सन। यहाँ फ्रममा तपाईले क्लिक गर्नु होला। यहाँ फ्रममा चाहिँ टच गर्ने बित्तिकै तपाईकोमा जुनसुकै सेलेक्ट भएर आएको हुन सक्छ। यहाँ चाहिँ USDT तपाईसँग चाहिँ USDT छ नि, अरु कुनै क्रिप्टोकरेन्सी छ भने त्यो सेलेक्ट गर्नु होला। त्यहाँबाट अरु केहीमा कन्भर्ट गर्न सक्नुहुन्छ। अरु तपाईले मन लागेको जुन करेन्सी तपाईलाई इच्छा लागेको छ, मन परेको छ, त्यो क्रिप्टोकरेन्सीमा चाहिँ तपाईले कन्भर्ट गर्न सक्नुहुन्छ। यसबाट पनि तपाईले ट्रेड पनि गर्न सक्नुहुन्छ। अब यहाँ USDT छ, USDT लाई टच गर्छु म र यहाँ चाहिँ तल्लोपट्टि तपाईले 2 भन्ने अप्सनमा टच गरेर चाहिँ कुन चाहिँ करेन्सीमा तपाई कन्भर्ट गर्न चाहनुहुन्छ है, कुन चाहिँ करेन्सीमा कन्भर्ट गर्न चाहनुहुन्छ त्यो करेन्सी चाहिँ तपाईले यहाँ चाहिँ सर्च गर्नु होला। अब कुन चाहिँ करेन्सीमा कन्भर्ट गर्न चाहनुहुन्छ त, म चाहिँ यहाँ चाहिँ पेपे भन्ने अप्सन करेन्सी छ त्यसलाई कन्भर्ट गर्न चाहन्छु। एक USDT को मलाई यति पेपे आउने रहेछ, यो कन्भर्ट गर्न सक्छु। र त्यसपछि स्क्रोल गर्दै गइसकेपछि यहाँ चाहिँ प्रिभ्यू कन्भर्ट भन्ने अप्सन छ, यहाँ टच गर्नु होला एकदमै। अनि त्यसपछि यहाँ चाहिँ 7 सेकेन्ड 6 सेकेन्ड देखाइरहेको छ। यो सेकेन्ड भित्रबाट चाहिँ कन्भर्ट भन्ने अप्सनमा टच गर्नु होला। तपाईको कन्भर्ट भइसकेको छ, सक्सेसफुली रूपमा कन्भर्ट भइसकेको छ। यसै गरी चाहिँ धेरैवटा क्रिप्टोकरेन्सीहरू छन्। यहाँ धेरैवटा करेन्सीलाई चाहिँ हामीले कुन करेन्सीमा कन्भर्ट गर्नुपर्ने हो तपाईले एकै क्लिकको भरमा यसरी चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ म फेरि ब्याक आउँछु र यहाँ वालेटमा टच गरेर ओभरभ्यू भन्ने अप्सन छ माथि, ओभरभ्यूमा टच गर्नु होला र त्यसपछि फेरि रिफ्रेश गर्नु होला। अब हाम्रो चाहिँ यहाँ पेपे भन्ने अप्सन पनि आइसकेको छ, जुन चाहिँ हामीले भर्खरै कन्भर्ट गरेको थियौँ हो। यसरी चाहिँ हामीले कन्भर्ट गर्न सकिन्छ। अब यसरी कन्भर्ट गर्दाखेरि हामीले जुनसुकै चिजलाई पनि कन्भर्ट गर्न सकिन्छ हैन। अब तपाईले चाहिँ यसरी कन्भर्ट गरेर पनि तपाईले आफ्नो अमाउन्टलाई बढाउन सकिन्छ, जस अन्तर्गत चाहिँ तपाईमा भर पर्छ कुन चाहिँ करेन्सी चाहिँ बढ्दै गइरहेको छ। आज यति थियो, भोलि बढ्दै जान्छ भने त्यो करेन्सीमा चाहिँ तपाईले कन्भर्ट गरेर राख्नुभयो भने चाहिँ तपाईको अमाउन्ट चाहिँ बढ्दै जानेछ। हजुर आजको यो छोटो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्टको साथमा यस्तै भिडियो हेर्नका लागि च्यानललाई सब्स्क्राइब गर्दै आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।